झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्। भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको घाँस घाँसमा, सृजना मूल हुन् आमा स्रष्टाको इतिहासमा। कोखाबाट निकालेर यो धरती टेक्न लाउँछिन्। ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्। राखेर काखमा नानी कहिले गीत गाउँछिन्। बालो सुतोस् भनी आमा हातले थुम्थुम्याउँछिन्। नानी उठ्छ भनी राति अल्प अल्प निदाउने। नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने। नानीकै साथमा खेल्छिन्, काख काखै नचाउँछिन्। आमाले नै विधाताको सृष्टिलाई बचाउँछिन्। कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्। बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि, बचरा गुण छोडेर टाढा टाढा गए पनि। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि। सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि। तैपनि हुन्छ यो सारा आमाको निम्ति गौरव। आमा निस्वार्थ देवी हुन् कसरी नभनु अब। जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान् आफ्नो शक्ति भएमा